टु डेजपछि एकदम अनकन्सियस, अलिअलि थाहा हुने अलिअलि थाहा नहुने. मैले हजुरलाई पनि पहिला इन्टरभ्यूमा भनेको थिएँ, मैले 100 आवर्स गरिसकेँ, त्यही पनि नाचिरहेँ टु डेजपछि 100 आवर्सपछि पुरै होस् नै थिएन. वन्दनालाई हेर्ने दृष्टिकोण चाहिँ फरक भएको. उहाँसँग उहाँ कस्तो एट्र्याक्टिभ हुनुहुन्छ कि, हुन त उहाँ कस्तो हुन्छ नि ब्ल्याक ह्यान्डसम हुनुहुन्छ, जुन पनि नयाँ नयाँ फिल्ममा नयाँ नयाँ नायिकासँग किन हेल्नुहुन्छ. कसैले जज नगरिदिँदाखेरि आफूलाई कन्फिडेन्ट यतिकै बढ्दो रहेछ क्या. नमस्कार, फन्टकमा स्वागत छ. म सोजना लोहार सधैँ फोन गर्नका लागि, रमाइलो गर्नका लागि उपस्थित भइसकेको छु. आज साथसाथमा एउटा खुसी पनि साट्नका लागि हामी उपस्थित भएका छौँ. केही समय अगाडि मैले एकजना वन्दना नेपाल बहिनीसँग कुराकानी गरेको थिएँ कार्यक्रम फन्टकमा. उहाँले चाहिँ वर्ल्ड रेकर्ड राख्ने तयारी गरिरहनु भएको थियो र तयारीको विषयमा हामीले कुराकानी गरेका थियौँ. यो इन्टरभ्यू चाहिँ हामीले युट्युबमा अपलोड गरिसकेपछि, प्रसारण भइसकेपछि धेरैले फिडब्याक दिनुभएको थियो कि कतिले भन्नुभएको थियो उहाँले वर्ल्ड रेकर्ड राख्न सक्नुहुन्न भनेर, कतिले भन्नुभएको थियो राख्न सक्नुहुन्छ भनेर फिडब्याकहरू धेरैले दिनुभएको थियो. शङ्खाहरू पनि धेरै भइरहेको थियो सक्नुहुन्न कि भन्ने पनि, तर फाइनली उहाँले सक्नुभएको छ. 126 घन्टा नाचेर आफ्नो तर्फबाट उहाँले चाहिँ प्रोसेस पुरा गरिसक्नु भएको छ. र यतिखेर चाहिँ खुसी साट्नको लागि हामीसँग वन्दना नेपाल आइपुग्नु भएको छ हाम्रो स्टुडियोमा है. उहाँसँग हामी कुराकानी गर्दैछौँ. वन्दनाजी स्वागत छ. थ्याङ्क यू सो मच. के छ नयाँ नौरा खबर, के भइरहेछ यतिखेर ठ्याक्कै? यतिखेर ठ्याक्कै यही इन्टरभ्यूहरू दिँदा दिँदै भइरहेको छ अनि एकदमै प्राउड फिल भइरहेको छ. त्यस्तै लगभग आजसम्म होइन, आज त कलेजबाटै तपाईँ इन्टरभ्यू दिन आउनु भएको छ, एकदमै व्यस्त हुनुहुन्छ यो समयमा, इन्टरभ्यू लिने दिने क्रम जारी छ होइन. ठ्याक्कै अहिलेसम्म कतिवटा जति इन्टरभ्यू तपाईँले दिनुभयो? त्यो त यादै भएन, दिनमै कति धेरै दिइसकेँ, त्यस्तो कतिवटा दिएँ भन्ने त यादै भएन. अब 2-4 दिनमै यहाँ रातारात सेलिब्रेटी हुनुभएको छ, त्यस्तो फिल भयो कि भएन? भयो एकदमै. अब 81 सबैको माया पाउँदाखेरि, सबैले नोटिस गरिदिँदाखेरि एकदमै हुन्छ नि. अब कतिले त राम्रो भन्नुभयो, सँगसँगै अब राम्रो नराम्रो भन्ने त हुनु नै हुन्छ होइन. त्यही पनि आफूले अब सबैले चिन्दाखेरि, सबैले वन्दना नेपाल भन्ने बित्तिकै चिन्दाखेरि खुसी लाग्यो. हुन त अब धेरैलाई शङ्का थियो कि तपाईँले 126 घन्टा नाच्न सक्नुहुन्न भन्ने कुरा शङ्का थियो, गर्न सक्नुहुन्न होला भनेर. तपाईँले फाइनली आफ्नो तर्फबाट प्रोसेस पुरा गर्नुभएको छ, 126 घन्टा नाचेर सबैको मुख बन्द यतिखेर गरिसक्नु भएको छ. अब तपाईँले 126 घन्टा नाचेर रेकर्ड राखिसक्दा तपाईँ 81 अब रातारात सेलिब्रेटी जस्तै भइसक्नु भएको छ. तपाईँको आम्ने सामने धेरै मान्छेहरू होइन, अझ विशेष भनौँ न सेल्फी खिच्ने मान्छेहरू पनि धेरै होइन. कस्तो महसुस हुँदो रहेछ त्यो आम्ने सामने सबैले आफूलाई नोटिस गरिदिँदा? त्यो त अब एकदमै प्राउड फिल हुँदो रहेछ अनि एकदमै के हो के भइरहेछ मलाई किन सबैले यस्तो गरिरहनु भएको छ जस्तो पनि फिल हुँदो रहेछ. अनि बिस्तारै अब सबैले माया गरिदिँदा चाहिँ ए मैले राम्रो काम गरेको रहेछु है भने जस्तो फिल पनि हुँदो रहेछ. जसले शङ्का गर्नुभएको थियो नि यहाँलाई होइन राख्न सक्दैन भन्ने, जस्तो अब युट्युबहरूमा पनि धेरै भिडियो तपाईँको आइरहेको थियो, धेरैले भन्नुहुन्छ भन्नुभएको थियो कि उहाँले चाहिँ राख्न सक्नुहुन्न, यत्तिकै उफ्रेको होला भन्ने लागिरहेको थियो. उहाँलाई के भन्नुहुन्छ त? उहाँहरूले चाहिँ अझै पनि अब हुन्छ नि भिडियोजहरू हेरेर कति पनि कतिलाई विश्वास छैन, कति भिडियो चाहिँ कस्तो भाइरल भएको छ भने त्यो अब म पछि हुन्छ नि एकदमै लो एकदम एनर्जी पुरै सकेपछि नाचेको भिडियोजहरू भाइरल भएको छ क्या. त्यो अगाडिको भिडियो छैन अनि पछाडिको भिडियो छ अनि ए हात खुट्टा मात्रै हल्लाएर गर्ने त रहेछ नि जसले पनि सकिहाल्छ नि भन्ने एकदमै धेरै कमेन्ट्स आइरहेको छ. सँगसँगै मलाई सपोर्ट गर्ने त एकदम धेरै नै हुनुहुन्छ, त्यसमा त एकदम खुसी छु. तर सपोर्ट गर्ने 99% सपोर्ट गर्ने हुनुहुन्छ भने 1% चाहिँ सपोर्ट नगर्ने स्टिल हुनुहुन्छ कि. उहाँहरूले चाहिँ भिडियो हेर्नुहुन्छ अनि ए हात खुट्टा त हल्लाउने हो नि, यस्तो त हुँदैन, यो त कन्फर्मेसन आउँदैन गिनिज बुकबाट, त्यस्तो कमेन्ट्सहरू पनि आइरहेको छ. तर यस्तो हुँदो रहेछ क्या, नेगेटिभ कमेन्ट्स आउँदा चाहिँ आफूलाई झन् हौसला बढ्ने त्यो हुँदो रहेछ. पहिला पनि यो गिनिज वर्ल्ड रेकर्ड राख्नुभन्दा अगाडि पनि कति नेगेटिभ कमेन्ट्स आउँदाखेरि चाहिँ त्यही कमेन्ट्सले पनि हौसला दिएर गर्न सकेँ. अब अहिले पनि गरिसक्दा पनि नेगेटिभ कमेन्ट्स आउँदा चाहिँ ए हुँदो रहेछ यस्तो, अब पहिला पनि देखिन्थ्यो नि त कति मान्छेहरूलाई कति नराम्रो कमेन्ट्स पनि गर्ने अनि त्यति बेला चाहिँ लाग्थ्यो यस्तो नेगेटिभ कमेन्ट्स किन गर्नुहुन्छ जस्तो लाग्थ्यो अनि अहिले चाहिँ फिल भइरहेको छ किन हुँदो रहेछ यस्तो भनेर. अनि त्यही पनि दुवैतिरको हेर्दाखेरि ए हौसला बढ्ने चाहिँ दुवैतिरबाट. भनेपछि तपाईँले नेगेटिभ कमेन्टलाई पनि एउटा हौसलाको रूपमा लिनुभयो, ऊर्जाको रूपमा लिनुभयो, यसरी बुझौँ न हामी होइन. कतिको गाह्रो हुँदो रहेछ वर्ल्ड रेकर्ड राख्न? त्यो त एकदमै गाह्रो. अब भन्यो टु डेजपछि एकदम अनकन्सियस, 100 आवर्सपछि त पुरै नै के त्यो केही थाहा नहुने. 100 आवर्सपछि त सबै नै माइन्ड नै पुरै के भयो त्यो थाहा नै नहुने. 2 डेजपछि एकदम अनकन्सियस, अलिअलि थाहा हुने अलिअलि थाहा नहुने. 100 आवर्सपछि पुरै नै थाहा भएकै थिएन मलाई. अनि त्यसपछि त्यहाँ गर्दाखेरि खुट्टा सुनिने सबै एकदमै गाह्रो भयो. त्यो त कस्तो एक्सपिरियन्स कस्तो थियो भनेर भन्दाखेरि त्यो सुनाउँदाखेरि त्यो हुनै छैन कि. मैले हजुरलाई पनि पहिला इन्टरभ्यूमा भनेको थिएँ, मैले 100 आवर्स गरिसकेँ, अब म 120
6 आवर्स एकदमै मजाले गर्न सक्छु भनेर त्यो बेला प्र्याक्टिस गर्दाखेरि मलाई यति सजिलो भएको थियो नि 100 आवर्स गर्दाखेरि एकदमै के हुन्छ नि अब पुरा कन्फिडेन्टका साथ अँ मैले त गर्न सक्छु जस्तो भएको थियो इन्टरभ्युजहरू दिँदा पनि मैले त्यस्तो लाग्थ्यो तर त्यहाँ स्टेजमा पर्फर्म गर्दा 2 days पछि नै त्यस्तो गाह्रो भएको देख्दा चाहिँ हुन त मलाई 12 घन्टा पछिदेखि नै गाह्रो हुन थालेको तर हुन्छ नि आफ्नो अब माइन्डले बडीले नाच्छु भनिसकेपछि त्यो गाह्रो चाहिँ त्यस्तो त्यो वास्ता भएन तर गर्दै जाँदाखेरि 2 days पछि सहनै नसक्ने गाह्रो भयो त्यो माइन्डले पनि एकदमै ठाउँ छोडिसक्ने फिजिकल्ली त मैले गर्न सक्छु भन्ने त्यो पुरै विश्वास थियो मैले माइन्डले भन्दा पनि आफ्नो माइन्डले पुरै ठाउँ छोडिसक्दा पनि फिजिकल्ली नाचेको के मलाई गीत पनि थाहा छैन केही थाहा छैन त्यही पनि नाचिरहेँ टु डेज पछि 100 आवर्स पछि पुरै होस् नै थिएन त्यही पनि नाचिरहेको रहेछु अनि 126 आवर्सभन्दा बढी गर्ने टार्गेट थियो मेरो त्यहाँ डक्टर्सहरू आउनुभएको थियो उहाँले चाहिँ गर्न दिनु भएन कि मलाई 126 आवर्सभन्दा बढी पेरेन्ट्सहरूले पनि दिनु भएन अब त्यहाँ तिम्रो हालत एकदमै बिग्रिसक्यो अब तिमीले गर्न सक्दैनौ भन्ने जस्तो कुरा भयो अनि 126 आवर्समै रोकेको जस्तो अब तपाईँले अगाडि प्र्याक्टिस गर्दाखेरि 100 घन्टा लगभग पुऱ्याइसक्नु भएको थियो प्र्याक्टिसमा मजाले नाच्नु भएको थियो यहाँले अहिले पनि त्यो कुरा खुलाइसक्नु भएको छ होइन तर तपाईँले चाहिँ अब 12 घन्टा पछाडि नै अलिकति गाह्रो भयो यो पालि भन्ने कुरा पनि गर्नुभयो खासमा के कारणले रहेछ पत्ता लगाउनु भयो त के यस्तो रहेछ अब आफूले मात्रै गर्दाखेरि हेर्ने दर्शक हुँदैन होइन केयरलेस भएर गरिँदो रहेछ प्र्याक्टिस गर्दाखेरि हुन्छ नि अब आफूले गर्दा त अब ए सकिहाल्छौँ भने त्यो एक्लै हुँदाखेरि कसैले जज नगरिदिँदाखेरि आफूलाई कन्फिडेन्ट यतिकै बढ्दो रहेछ क्या अब कसैले जज गरिदिँदैन आफूलाई त आफू राम्रै लाग्छ सही नै लाग्छ नि त मैले गरेको प्र्याक्टिस ठिक छ मैले राम्रो गरिरहेको छु भन्ने जस्तो भयो पछि जज गरिदिने मान्छे हुनुहुन्थ्यो सबैजना हेर्ने मान्छे हुन्थ्यो अनि अब गिनेस वर्ल्ड रेकर्डमै गरेको भनेपछि त क्यामराले सबैले मलाई फोकस गरिरहेछ अनि सबै एकदमै त्यो रुल्सहरू जसरी देख्छ त्यसै नै गर्नुपर्ने हुन्छ त्यो गर्दा चाहिँ एकदम गाह्रो भयो सुरुमा एकदम केयरलेस भएको रहेछु भन्ने चाहिँ त्यो फिल भयो जस्तो अब वर्ल्ड रेकर्ड अब राखिसक्नु भएको छ भनेर अहिले हामी कुरा गरिरहेका छौँ होइन किनभने 126 घन्टा तपाईँको टार्गेट तपाईँको साइडबाट पुरा गरिसक्नु भएको छ मात्र अब सर्टिफिकेट आउन बाँकी छ अब वर्ल्ड रेकर्ड राखिसक्नु भइसकेको लाइफ र योभन्दा अगाडिको लाइफमा कस्तो परिवर्तन पाइरहनु भएको छ अहिले वन्दना नेपालमै चाहिँ केही पनि फरक भएको छैन किनभने पहिलाको वन्दना र अहिलेको वन्दनामा कुनै पनि फरक छैन किनभने पहिलाको वन्दना पनि धेरै मेहनत गर्ने वन्दना हो त्यही मेहनत गर्ने वन्दनाले गर्दै आज गिनिज वर्ल्ड रेकर्डमा 126 आवर्स नाच्न सकेँ तर वन्दनालाई हेर्ने दृष्टिकोण चाहिँ फरक भएको छ जुन नेपालीहरूले मलाई दर्शकहरूले जसरी हेर्नुहुन्छ नि त्यो पहिलाको वन्दनालाई त्यो नर्मल कसैले चिन्दैन थियो अहिलेको वन्दनालाई चिन्छ अनि त्यसपछि अहिलेको वन्दनाबाट सायद धेरै दर्शकले आस गर्नुभएको छ पछि गएर केही गर्छ कि राम्रो भनेर त्यही मात्र फरक होला नाच्दा नाच्दै कुनै बेला छोडिदिउँ वा होस् भन्ने फिल आइदिए आएन यो चाहिँ मलाई कुनै पनि बेला आएन भन्नुहुन्छ त्यहाँ भन्न चाहिँ अब तिमी एकदम अनकन्सियस थियो तिमी चाहिँ म नाच्दै नाच्दिन भनिरहेको थियौ भन्ने चाहिँ त्यो भन्छिन्छ तर आफूले थाहा पाएको बेलामा चाहिँ म छोड्छु भन्ने चाहिँ त्यो कुनै पनि त्यो आउँदै आएन कति टाइम बाँकी छ अब मलाई नाच्न भन्ने चाहिँ त्यो दिमागमा आयो अब म छोडिहाल्छु मैले सकिनँ भन्ने चाहिँ आएन अब के छ अबको भावी योजना के छ त वन्दना नेपालको के गर्नुहुन्छ वर्ल्ड रेकर्ड तपाईँले राखिसक्नु भएको छ सर्टिफिकेट आउँछ होइन त्यसपछिको जीवन कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ तपाईँ त्यसपछि चाहिँ मैले वन्दना नेपाल फाउन्डेसन जुन चाहिँ टुरा बालबालिका र महिलाहरूलाई उहाँहरूलाई सहयोगको खाँचो भएकोहरूलाई चाहिँ सबैलाई सहयोग गर्ने सोच बनाएको छु अब भने हाम्रो यो फन टकको चाहिँ फन टाइम भन्ने एउटा सेगमेन्ट छ यो सेगमेन्टमा चाहिँ अलिकति रमाइलो गरौँ है यहाँ चाहिँ म एउटा सिचुएसन दिन्छु तपाईँ चाहिँ यति 5 नायकहरूसँग डेटमा जाने मौका पाउनुभयो भने को कोसँग जानुहुन्छ अनि उहाँहरूसँग के कुरा गर्नुहुन्छ विशेष गरेर उहाँलाई एउटा प्रश्न गर्ने मौका पाउनुभयो भने होइन के प्रश्न गर्नुहुन्छ तपाईँले भन्नुपर्ने हुन्छ र नम्बर 1 लागौँ पहिलो नम्बरमा कुन नायकसँग यदि तपाईँले डेटमा जाने मौका पाउनुभयो भने कोसँग जानुहुन्छ सुरुमा त अब सबैभन्दा हाम्रो ठुलो नायक राजेश हमाल सर उहाँसँग अब डेटमै जानु पऱ्यो भने चाहिँ मैले उहाँलाई के क्वेसन सोध्थेँ भने हजुर यस्तो सक्सेसफुल कसरी हुनुभयो भन्ने सोध्थेँ होला त्यसपछि सौगात मल्ल उहाँ हजुर उहाँसँग चाहिँ हजुर किन यति यस्तो फिट अनि यस्तो ह्यान्डसम भनेर सोध्थ्यो होला त्यसपछि निश्चल बस्नेत अनि त्यसपछि अनि उहाँलाई चाहिँ के सोध्थेँ भने सोध्थेँ भन्दा नि भन्थ्यो होला उहाँलाई सोध्नु भन्न पाइन्न जान चाहनुहुन्छ त तपाईँ निश्चल बस्नेतसँग डेटमा उहाँसँग उहाँ कस्तो एट्र्याक्टिभ हुनुहुन्छ कि हुन त उहाँ कस्तो हुन्छ नि ब्ल्याक ह्यान्डसम हुनुहुन्छ कस्तो काली हुनुहुन्छ तर कस्तो ह्यान्डसम हुनुहुन्छ एट्र्याक्टिभ हुनुहुन्छ अनि त्यही भएर जान्थेँ होला तेस्रो नम्बरसम्म पुग्यौँ हामी चौथो नम्बरमा कोसँग र किन जान चाहनुहुन्छ चौथो नम्बरमा हाम्रो प्रदीप खड्का उहाँसँग अनि उहाँसँग किन जान्थेँ कि केही क्वेसन सोध्नुपर्ने
उहाँसँग प्रदीप खड्कासँग यदि डेटमा जाने मौका पाउनुभयो भने तपाईँ किन चाहिँ उहाँसँग जान चाहनुहुन्छ, रिजन चाहियो, अनि त्यसपछि केही प्रश्न सोध्नु पऱ्यो भने के सोध्न चाहनुहुन्छ? उहाँ चाहिँ उहाँसँग चाहिँ कस्तो क्युट हो, मलाई चाहिँ उहाँ एकदम क्युट लाग्छ है। अनि त्यसपछि उहाँसँग क्वेसन चाहिँ के सोध्थ्यो भने, हजुर जुन पनि नयाँ नयाँ फिल्ममा नयाँ नयाँ नायिकासँग किन खेल्नुहुन्छ? कुनै पनि नायिका रिपिट किन हुँदैन? नायिका सायद रिपिट भएको छैन जस्तो लाग्छ मलाई। अनि नायिका किन रिपिट हुँदैन भनेर सोध्थेँ। अनि त्यसपछि कतिवटा भयो, चार भयो। अब चाहिँ अनमोल केसी। किन अनमोल केसी? अनमोल केसीसँग चाहिँ उहाँ कस्तो हुन्छ नि, अब हुन त पर्सनली नभेटे पनि इन्टरभ्युजहरू हेर्दा चाहिँ उहाँ एकदमै फ्र्याङ्क हुनुहुन्छ जस्तो लाग्छ। अनि त्यसपछि त्यही भएर उहाँसँग धेरै कुरा गर्न पाउँछु कि भनेर जान्थेँ होला। पाँचजना नायकसम्म यदि तपाईँ आइडेटमा जाने मौका पाउनुभयो भने जानु हुन्थ्यो। अब त तपाईँ आफै पनि सेलिब्रेटी भइसक्नु भएको छ, तपाईँसँग डेटमा जाने मान्छेहरू पनि सायद धेरै होला नि, होइन? अवश्य नै भोलिको दिनमा ती कुराहरू निस्किने नै छन्। अनि साथसाथमा अब अलिकति प्रोसेसको बारेमा पनि बुझौँ न, के प्रोसेस भइरहेको छ? अब तपाईँहरूले त आफ्नो काम गरिसक्नु भएको होला, होइन? 126 घन्टा नाचेर के भिडियो पठाइसक्नु भएको होला, अब बाँकी प्रोसेस के हुन्छ त? बाँकी प्रोसेस चाहिँ हामीले डकुमेन्ट्सहरू पठाउनु पर्ने हुन्छ, जुन विटनेसहरू हाम्रो मेरो जे चाहिँ मैले अब विटनेसहरू आएर लेख्नु भएको थियो उहाँहरूको चाहिँ पठाएकै छैन, अझै पनि पठाउने बाँकी छ। अनि सायद फ्राइडेसम्म चाहिँ हामीले सबै पठाएर अनि सायद सर्टिफिकेट आउला कि त्यति बेलासम्म भन्ने हो प्रायःको। अलिकति ढिलो पनि हुनसक्छ, छिटो पनि हुनसक्छ। जस्तो पठाउने बित्तिकै आउँछ कि कति दिन लाग्छ या के छ? पठाउने बित्तिकै सायद लाग्छ होला 1-2 दिन, किनभने उहाँले सबै कुरा हेर्नुपर्ने हुन्छ, लाग्छ होला 1-2 दिन। हस् वन्दना जी, खुसी साट्नको लागि तपाईँ यहाँसम्म आइदिनु भयो, कलेजबाटै आउनु भएको छ, अलिकति दुःख पनि पाउनुभयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा मैले सोध्न छुटाएका यहाँलाई आफ्नो अनुभव सेयर गरौँ गर्नु लागेका केही छन् त्यस्ता? त्यस्तो भन्दा पनि अन्त्यमा चाहिँ दर्शकहरूलाई सबैलाई चाहिँ के भन्न चाहन्छु भने, मैले गिनिज वर्ल्ड रेकर्डमा पहिले पनि भन्दै आएको कुरा, गिनिज वर्ल्ड रेकर्डमा पनि त्यति सपोर्ट गर्नुभयो, त्यहाँ आएर कति रोइदिनु भयो, कतिले चियर अप गरेर कति नाचेर मलाई सपोर्ट गरिदिनु भयो। अनि सायद आज मेरो कारणले मात्रै म गिनिज वर्ल्ड रेकर्डमा यति 126 आवर्स नाच्न सक्ने हुँदैन थियो होला, अनि हजुरहरूको सपोर्टले नै यति यो प्लेटफर्म पाइरहेको छु, अहिले राम्रो प्लेटफर्म पाइरहेको छु। अनि आउँदो दिनहरूमा पनि एकदमै सोसियल वर्कहरू गरेर यसरी नै नेपालको शिर उचा राख्ने काम गर्नेछु, त्यसमा पनि सपोर्ट गरिदिनुहोस्। अनि हजुरलाई पनि एकदम थ्याङ्क यू भन्न चाहन्छु।